नमस्ते, स्वागत छ हजुरहरू सबैजनालाई पालासित गुरुङको रेसिपीमा। तपाईँहरूले देखेर थाहा पाइसक्नुभयो होला है, आज चाहिँ मैले कुल्फीको रेसिपीलाई लिएर आएको छु, त्यो पनि भेनिला फ्लेभरको कस्टर्ड पाउडरबाट है। अन्त यहाँ चाहिँ 3-4 टाइपको ड्राई फ्रुट्सलाई पनि यसरी लिएर चाहिँ मैले पाउडर बनाएर राखेको छु, खस्रो खस्रो टाइपको। यहाँ चाहिँ म जुन चाहिँ कस्टर्ड पाउडर थियो त्यो कस्टर्ड पाउडर चाहिँ यसरी 3 चम्मच चाहिँ म यहाँ युज गर्दैछु। अब चाहिँ म यसमा चाहिँ यो चिसो दुध चाहिँ चिसो हुनुपर्छ है। अन्त यसरी चिसो दुधले चाहिँ मजाले यसलाई मिक्स गर्नुपर्छ। तातो दुध लगायो भने चाहिँ यसमा डल्लो पर्ने चान्स हुन्छ, लम्स हुन्छ। त्यही भएर मैले चाहिँ अगाडि चिसो दुधले यसरी गरेँ। यहाँ चाहिँ म एउटा कराई राखेर चाहिँ म यसमा चाहिँ फेरि 1 लिटर जति दुधलाई लिँदैछु। दुध चाहिँ फुल क्रिम दुध लिनुपर्ने हुन्छ, जुन तपाईँको घरमा छ त्यही दुध युज गर्दा हुन्छ। त्यसै गरी मैले 1 कप चाहिँ चिनीलाई एड गर्दैछु। अब चाहिँ चिनी मेल्ट नहुनु जलसम्म यसरी राम्रोसँगले चलाइराख्नुपर्ने हुन्छ। यसरी चिनी मेल्ट भइसकेपछि अब म यहाँ एड गर्दैछु अघि जुन चाहिँ ड्राई फ्रुट्स थियो ग्राइन्ड गरेको त्यसलाई पनि, र फेरि यसलाई पनि मजाले एकपल्ट चलाउनु पर्ने हुन्छ। जबसम्म यो उम्लिँदैन तबसम्म बिस्तारै बिस्तारै गर्दै चलाइराख्नुपर्छ, नभए चाहिँ फेरि यसमा डल्लो डल्लो पर्ने चान्स हुन्छ। त्यही भएर अब चाहिँ यो दुध पनि राम्रोसँगले उम्लिसकेको छ। अब चाहिँ म फेरि यसमा चाहिँ जुन चाहिँ अघि फिटेर राखेको कस्टर्ड पाउडर थियो त्यसलाई पनि बिस्तारैसँगले यसरी चलाउँदै माथिबाट लगाउने छु। यसरी चलाउँदै नलगाएर डाइरेक्ट लगायो भने चाहिँ फेरि यो हाम्रो डल्लो बन्ने चान्स हुन्छ, र चाहिँ यसलाई यसरी चलाउँदै लगायो भने चाहिँ लम्स हुँदैन है। यसरी जबसम्म उम्लिँदैन यो तबसम्म लगाउनु पर्ने हुन्छ। ज्यादा नउम्लिँदा पनि हुन्छ, किन यो अलरेडी अघि नै उम्लिसकेको छ है। अब चाहिँ यसरी हल्का उम्लिन थालेको छ। यसरी अब चाहिँ म यसमा यो सानो चम्मचको 1 चम्मच जति चाहिँ इलायची पाउडरलाई एड गरेर फेरि राम्रोसँगले यसलाई चलाउने छु ताकि सबैतिर मिक्स होस् भनेर। अब चाहिँ यो उम्लिसकेको छ र यसलाई चिसो हुनको लागि म छोडिदिने छु। र अर्को साइडमा चाहिँ यसरी म जुन चाहिँ यो चाहिँ मैले अस्ति अनलाइन लिएको थिएँ है आइसक्रिम लगाउनको लागि, यसको चाहिँ अन्त तर ढकनीमा चाहिँ यसरी होल थिएन है। सो मैले चाहिँ यसरी छुरीलाई तताएर बिस्तारै यसरी सानोबाट होल बनाउँदैछु ताकि यसरी स्टिक चाहिँ सजिलैसँग भित्र जाओस् भनेर लगाउनको लागि। अन्त फेरि बिना स्टिक त अप्ठ्यारो हुन्छ खानको लागि है। त्यही भएर अब चाहिँ रेडी भयो। अन्त यहाँ चाहिँ मेरो यो जुन चाहिँ अघिको यो कुल्फीको ब्याटर थियो त्यो पनि चिसो भइसक्यो। अब चाहिँ यसलाई फेरि एकपल्ट मजाले चलाउनु पर्ने हुन्छ है। अन्त यसरी अब चाहिँ एकदमै रेडी भइसकेको छ। अब चाहिँ म यसरी लगाउने छु मेरो जुन चाहिँ यो आइसक्रिम मेकरमा चाहिँ मैले चाहिँ यहाँ ग्लासलाई पनि युज गरेको छु। तपाईँहरूले चाहिँ यसरी ग्लासलाई पनि सजिलैसँगले युज गर्न सक्नुहुनेछ, जुन चाहिँ यो पेपर ग्लास हुन्छ यसलाई पनि। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ लाइक शेयर कमेन्ट अनि सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। त्यसलाई चाहिँ अब फेरि म बिस्तारै लगाउने छु। यसरी चाहिँ अब म बिस्तारै बिस्तारै गरेर सबै ग्लासमा यो जुन चाहिँ ब्याटर छ यसरी लगाइसक्ने छु। र म तपाईँहरूलाई यसमा पेपर ग्लासमा चाहिँ यसरी कभर गर्दाखेरि पनि हुन्छ। मैले चाहिँ यहाँ सिल्भर पेपर लिएको छु र सिल्भर पेपरलाई चाहिँ यसरी ग्लासमा सबैतिरबाट हावा नछिरोस् भनेर मजाले यसरी गर्नुपर्छ। अनि सानो छुरीले चाहिँ यसरी सानो दुलो बनाएर चाहिँ यसरी स्टिकलाई लगाउनुपर्छ है। अनि त्यस्तो गऱ्यो भने चाहिँ मजाले हुन्छ। र जुन चाहिँ मेरो अहिलेको जुन चाहिँ यो रेडिमेड कुल्फी मेकर छ यसमा चाहिँ यसरी मजाले लगाएर चाहिँ यसरी ठकठक गरेर चाहिँ दुईपल्ट यसरी गरेर चाहिँ स्टिकलाई पनि लगाउँदैछु। यो चाहिँ एकदमै सजिलो हुन्छ। यसरी चाहिँ अब म सबै कुल्फीहरूलाई चाहिँ रेडी गर्नेछु। अब चाहिँ मेरो सबै कुल्फीहरू चाहिँ डिप फ्रिजरमा राख्नको लागि रेडी भएको छ। यसरी मैले 1 रात चाहिँ यसरी डिप फ्रिजरमा चाहिँ राखेपछि चाहिँ मेरो कुल्फी रेडी भइसकेको छ है। अब यो कुल्फीलाई चाहिँ म एक एकवटा गरेर यसरी निकाल्ने छु।
यो जुन चाहिँ पेपर ग्लासको छ यो त अति नै सजिलो हुन्छ निकाल्दाखेरि पनि, सबै यसरी साइडबाट च्यातेर निकाल्दाखेरि हुन्छ। अन्त जुन चाहिँ यो प्लास्टिकको रेडिमेड छ है कुल्फी मेकर, यसलाई चाहिँ 2-3 मिनट जस्तो यतिकै डिप फ्रिजदेखि बाहिर निकालेर राख्नुपर्ने हुन्छ, नभए चाहिँ यसरी नर्मल पानीमा एकछिन डिप गर्दाखेरि पनि हुन्छ है। तपाईँहरूले यसरी डिप नगरिकन सिधै निकाल्नु खोज्नुभयो भने चाहिँ यसरी स्टिक भाँचिन्छ है। त्यो भएर चाहिँ यसरी पानीमा डिप गर्नुभयो भने चाहिँ सजिलैसँगले निक्लिनेछ। यसरी मैले चाहिँ सबै यसरी कुल्फीहरू पनि प्राय निकालेर सकिसकेँ कभरबाट है। अन्त यो चाहिँ अति नै मिठो पनि भएको छ। अन्त गरमको सिजनमा अन्त साथसाथै नानीहरूसँग खाँदा चाहिँ एकदमै मिठो हुन्छ। अन्त हजुरहरूलाई कस्तो लाग्यो मैले बनाएको रेसिपी? मन पर्यो भने चाहिँ लाइक, सेयर, कमेन्ट साथै सब्सक्राइब गर्न भन्न नभुल्नु होला। थ्याङ्क यू, बाई बाई।